नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2074 को आम निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रको समझदारीमा दुई दल प्रदेशदेखि सङ्घसम्म सँगै मैदानमा उत्रिए। 2075 जेठ 3 मा दुवै दल एकतामा बाँधिए र अहिलेको नेपाल कम्युनिस्ट पार्टी बन्यो। तर यो बीचमा सङ्घदेखि प्रदेशसम्म दुई दलको प्रतिनिधित्व देखिने गरी क्रियाकलाप भएका छन्। सङ्घीयता संस्थागत गर्ने दायित्व बोकेको नेकपामा पटक पटक विवादका श्रृङ्खलाहरू दोहोरिएका छन्। सङ्घमा प्रधानमन्त्री केपी शर्मा ओलीको विस्थापनका लागि अध्यक्ष पुष्पकमल दाहाल र पूर्व एमालेकै माधव नेपालहरू एक ठाउँमा उभिएका थिए। उनीहरूको तर्क प्रधानमन्त्री ओली सरकार सञ्चालनमा असफल भएका थिए। बिस्तारै सङ्घको विवाद भागभण्डामा पुगेर मिल्यो। अहिले कर्णाली प्रदेशमा यस्तै प्रकृतिको विवाद देखा परेको छ। फरक के छ भने पूर्व एमाले र पूर्व माओवादी बीच मतभेद देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पूर्व एमालेका अधिकांश प्रदेशसभा सदस्यहरूले अविश्वासको प्रस्ताव पेश गरेका छन्। यसले केन्द्रमा देखिएको विवाद बल्झाउने हो कि भन्ने चर्चा पनि चलिएको छ। कोरोना महामारीका बीच सत्ताको राजनीतिमा तल्लीन नेतृत्वले जनताको आकांक्षा पूरा गर्ला भन्ने विश्वास कम गर्न निकै बल पुर्याएको छ। आगामी दिनमा नेकपाको सङ्कटग्रस्त राजनीति बिस्तारै छताछुल्ल होला नै, तर यो सँगै नेकपा प्रतिको जनमत कम नहोला भन्न सकिन्न। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अविश्वासको प्रस्तावले कर्णाली प्रदेशको नेकपामा किचलो। प्रस्ताव पार्टी एकता विपरीत भएको नेकपा अध्यक्ष दाहालको दावी। मुख्यमन्त्री शाहीले हटाए प्रमुख सचेतक। यो प्रक्रिया सम्मतका बाटो हो, यो विधि सम्मत बाटो हो। 24 घण्टामा देशभर 4047 जनामा कोरोना। सक्रिय संक्रमित 34,000 नजिक। सबै सरकारी अस्पताललाई कोभिड बनाउने सरकारको निर्णय। संक्रमितहरू राख्ने गरी स्तरोन्नति गर्दै व्यवस्थापन गर्ने। दैनिक 12,000 बढीको पीसीआर परीक्षण भए पनि रिपोर्ट आउनमै ढिलाइ। समयमा रिपोर्ट नआउँदा सर्वसाधारण मानसिक त्रासमा। मेरो रिपोर्ट दिनु भएन। हजुर, रिपोर्टै नभएपछि त त्यहाँ त अब कामै छैन गएर। चीनद्वारा हुम्लामा भूमि मिचिएको कांग्रेस संसदीय टोलीको निष्कर्ष। सीमा अतिक्रमण गर्दा पनि सरकार मुख दर्शक भएको टोली संयोजक जीवन शाहीको आरोप। र अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। लिलामीबारे नयाँ विधि विकास गर्ने अमेरिकी अर्थशास्त्री मिलग्रोम र विल्सनलाई दिइने। हामी निरन्तर न्यूजमा छौं। नेकपाका कर्णाली प्रदेशका संसदीय दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गुलाबजङ शाहलाई प्रमुख सचेतकको जिम्मेवारीबाट हटाएका छन्। काम कारवाही सन्तोषजनक नभएको भन्दै मुख्यमन्त्री शाहीले आज शाहलाई प्रमुख सचेतकबाट हटाएका हुन्। शाहलाई हटाएसँगै नयाँ प्रमुख सचेतकमा प्रदेश सांसद सीता नेपालीलाई नियुक्त गरिएको छ। शाहलाई हटाएर नेपालीलाई जिम्मेवारी दिइएको जानकारी पार्टी प्रदेश कमिटी र प्रदेशसभा सचिवालयलाई समेत गराइएको छ। हिजो नेकपाका 18 जना सांसद दलका नेता शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। जिम्मेवारीबाट मुक्त भएका शाहले भने बहुमत सदस्यको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा दलका नेताको हैसियतमा शाहीले कुनै पनि निर्णय लिन नसक्ने बताए। यो सँगै कर्णाली प्रदेशमा नेकपाको राजनीति गर्मिएको छ। यसअघि नेकपा अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीका विरुद्ध पार्टी संसदीय दलमा दर्ता गरिएको अविश्वासको प्रस्तावप्रति असन्तुष्टि जनाउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा
अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलमा अध्यक्ष दाहालले अविश्वासको प्रस्तावप्रति असन्तुष्टि जनाउनु भएको हो। प्रदेशमा भागबण्डा गरेरै मुख्यमन्त्रीको टुङ्गो लगाइएको बताउँदै दाहालले फेरि विभिन्न लालछना लगाएर अविश्वासको प्रस्ताव ल्याएर राजनैतिक अस्थिरता मच्याउन नहुने बताउनु भएको थियो। उहाँले मुख्यमन्त्रीसँग अरू प्रदेशका मन्त्री र सांसद समेत असन्तुष्ट रहेकाले कर्णाली प्रदेशमा भएको अविश्वासको प्रस्तावले अन्य प्रदेशमा समेत समस्या निम्तने अध्यक्ष ओलीलाई सुझाव दिनुभएको थियो। प्रधानमन्त्री ओलीलाई भेट्न बलुवाटार जानुअघि अध्यक्ष दाहालले कुमलटारमा वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही तत्कालीन माओवादी केन्द्रका हुन्। उपसभामुख सहित जम्मा 33 जना नेकपाका सांसद रहेको प्रदेश सभामा मुख्यमन्त्री विरुद्ध सत्तापक्षकै 18 जनाले हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नेकपाका कर्णाली प्रदेश सह इन्चार्ज समेत रहेका र मुख्यमन्त्रीको दावेदार इमलाल कडेलको नेतृत्वमा दर्ता गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध आफ्नै पार्टी नेकपाका 18 सांसदले अविश्वासको प्रस्ताव ल्याएपछि राष्ट्रिय राजनीति नै तरङ्गित बन्न पुगेको छ। अविश्वासको प्रस्ताव ल्याएपछि सत्तारूढ दल नेकपा भित्रैबाट राजनैतिक अस्थिरताको खेल सुरु भएको आकलन भइरहँदा मुख्यमन्त्री शाहीले प्रमुख सचेतक नै परिवर्तन गरिदिएका छन्, जसले पूर्व माओवादी र पूर्व एमाले बीच मात्र नभई नेकपाभित्र पुनः रणको सङ्केत देखिएको छ। एकताको पूर्ण प्रक्रिया नटुङ्गिँदै प्रदेश स्तरमा देखिएको विवादले नेकपालाई पुनः सङ्कटमा धकेल्ने आकलनहरू गर्न थालिएको छ। एक रिपोर्ट। आइतबार कर्णाली प्रदेशमा एकाएक मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध आफ्नै पार्टीका 18 सांसदले अविश्वासको प्रस्ताव प्रदेश सचिवालयमा दर्ता गरे। पूर्व माओवादी कोटाबाट मुख्यमन्त्री बनेका शाही विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्तावले पूर्व माओवादीमा नयाँ तरङ्ग उत्पन्न भएको छ। मुख्यमन्त्री शाही विरुद्ध यसअघि पनि 3 पटक अविश्वासको प्रस्ताव तयार भएर थन्किएको थियो। त्यसबेला पार्टी केन्द्रका शीर्ष नेताले रोकेका थिए, तर यो प्रस्तावले केन्द्रमा देखिएको विवाद प्रदेशमा परेको बाछिटाको रूपमा हेरिएको छ। प्रस्ताव दर्ता भएपछि सोमबार अध्यक्ष द्वयबीच बालुवाटारमा भएको भेटघाटमा प्रचण्डले केपी ओलीसँग असन्तुष्ट जनाउँदै तत्काल प्रस्ताव रोक्न आग्रह गरेका छन्। पार्टी एकता विपरीत भएको निर्णयले भोलि एकता प्रक्रियामा नै प्रश्न उठाउने भन्दै दाहालले ओलीलाई सम्भावित घटनाको चित्र देखाएका छन्। उता नेता माधव कुमार नेपालले अहिले नै मुख्यमन्त्री फाल्नु समस्याको समाधान नभएको तर्क गर्दै मुख्यमन्त्री नै सच्चिनुपर्ने बताएका छन्। यसले यो विषयमा कतै न कतै पूर्व एमाले सङ्गठित भए कि भन्ने प्रश्न जोरदारले उठेको छ। तर नेकपाका नेताहरू भने यो प्रस्तावले नेकपामा अनिष्ट हुन सक्ने भवितव्य देख्छन्। नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले मुख्यमन्त्री विरुद्ध पार्टीकै सांसदहरूले प्रस्ताव दर्ता गर्नु अनिष्टको सङ्केत हुन सक्ने बताएका छन्। उनले भनेका छन्, नेकपा स्थायी समितिले विधि र पद्धतिमा जोड दिँदै सङ्घीय र प्रदेश सरकारमा हेरफेर गर्ने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन नहुँदै कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध पार्टीकै सांसदहरूले प्रस्ताव दर्ता गर्नु अनिष्टको सङ्केत हुन सक्छ। समयमै नेतृत्वको गम्भीर ध्यान जाओस्, देशहित ठुलो हो। यसबीचमा मुख्यमन्त्री शाहीले काम कारबाही चित्त नबुझेको भन्दै सोमबार प्रमुख सचेतक गुलाबजङ शाहलाई हटाएर सीता नेपालीलाई त्यो जिम्मेवारी सुम्पिएका छन्। यसले कर्णाली प्रदेशमा नेकपाको राजनीति चर्किएको सहजै अनुमान लगाउन सकिन्छ। विवादको जड केन्द्रकै थाप्लोमा परे पनि अहिले कर्णाली प्रदेशको नेकपामा देखिएको राजनीतिक घटनाक्रमका पात्र यसअघि नै मुख्यमन्त्री पदका आकाङ्क्षी समेत रहेका यामलाल कडेललाई लिइएको छ। आफ्नै संसदीय दलका नेतालाई जनस्तरमा भूमिका र सरकारको नेतृत्व प्रभावकारी नभएको र पटक पटक दल र पार्टीभित्र छलफल गर्दा समेत सुध्रिन नसकेपछि विधि सम्मतले अविश्वास प्रस्ताव दर्ता गर्नु परेको भन्ने उनको भनाइले नै यसलाई प्रश्न पार्छ। हामीले अहिलेसम्म आन्तरिक छलफलमा दलभित्र पार्टीभित्र छलफलमा हामी सामेल थियौँ। सबै कि भइरहेको काम चाहिँ ठिक भइरहेको छैन है, यसलाई सुधार गर्ने कुरा गरौँ भन्ने कुरा गर्दा गर्दै हामी के निष्कर्षमा पुग्यौँ भने कि यो बाटोबाट जानु नै उपयुक्त बाटो हो, यो वैधानिक बाटो हो,
यो प्रक्रिया सम्मतका बाटो हो, यो विधि सम्मत बाटो हो र यो कुराका आधारबाट अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेको अवस्था छ। एमाले पोलिट ब्युरो सदस्य रहेका कणेल मुख्यमन्त्री बन्नका लागि प्रदेश सभामा झरेका थिए। कणेललाई अध्यक्ष ओलीले मुख्यमन्त्रीको आश्वासन समेत दिएका थिए। तर 6 प्रदेशको मुख्यमन्त्रीमा भागबण्डा गर्दा कर्णाली प्रदेश माओवादीको भागमा पर्यो र शाही मुख्यमन्त्री बने। त्यसैबेला जनमतको हिसाब एमाले 20 र माओवादी 13 देखाउँदै कणेलले मुख्यमन्त्रीमा आलो पालोको प्रस्ताव ल्याएका थिए। तर त्यसबेला पार्टी केन्द्रको निर्णय भन्दै शाहीले कणेलको प्रस्ताव सिधै अस्वीकार गरिदिए। पटक पटक अविश्वासको प्रस्ताव ल्याउने तयारी गरे पनि केन्द्रीय नेतृत्वबाटै रोकिएको भए पनि अहिले यो प्रस्ताव आउनुले शीर्ष नेताहरूमै पनि मुख्यमन्त्री हटाउने सहमति भएको हुन सक्ने नेताहरू आशंका गर्न थालेका छन्। मन्त्री परिषद पुनर्गठनको सम्भावित रोडम्यापलाई रोक्न ओलीले प्रदेशमा मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याएर अस्त्र फालेको आकलन भइरहँदा यसले नजिर स्थापित गर्ने भयो भने उत्पन्न भएको छ। काम कारबाही चित्त नबुझेको भन्दै अविश्वासको प्रस्ताव आउँदा प्रदेश नम्बर 1 सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 5 मा कतै यही नियति दोहोरिन सक्ने आकलन राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। पार्टी एकता भए पनि पूर्व माओवादी र पूर्व एमाले बीच अझै असमझदारी कायम छ। यदि अहिले कर्णालीमा देखाइएको नाङ्लो ठटाएर हात्ती तर्साउने खेलले मूलतः नेकपाको एकता प्रक्रिया र पार्टीलाई नै हानि गर्नेछ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएसँगै मृतकको संख्या 645 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार प्रदेश 1 को सुनसरीमा 37, 89 र 90 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बागमती प्रदेशको काठमाडौँमा 71 वर्षीय महिला र 63 र 67 वर्षीय पुरुषको ज्यान गएको छ। उता ललितपुरमा 50 वर्षीय पुरुष र चितवनमा 40 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस्तै लुम्बिनी प्रदेशको रूपन्देहीमा 74 वर्षीय पुरुषको ज्यान गएको छ। मृतक बढिरहँदा संक्रमित हुनेबाट मृत्युको प्रतिशत 0.58% छ। यस्तै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,11,802 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,530 जनामा गरिएको PCR परीक्षणबाट 4,047 जना नयाँ संक्रमित थपिएसँगै यो संख्या 1,11,802 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 33,880 जना सक्रिय संक्रमित छन्। यस्तै सरकारको तथ्याङ्क अनुसार प्रदेश 1 को इलाममा 5 जना, उदयपुर, ओखलढुङ्गा, पाँचथर र खोटाङमा 2 जना, झापामा 71 जना, तेह्रथुम, धनकुटा, भोजपुर, सङ्खुवासभा र सोलुखुम्बुमा 1 जना, मोरङमा 223 जना र सुनसरीमा 249 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 25 जना, पर्सामा 17, बारामा 11, महोत्तरीमा 8, रौतहटमा 13, सप्तरीमा 21, सर्लाहीमा 8 र सिराहामा 11 जनामा भाइरस पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 1,888 जना, काभ्रेमा 90 जना, चितवनमा 77, दोलखामा 7, धादिङमा 12, नुवाकोटमा 11, मकवानपुरमा 75, रामेछापमा 14, भक्तपुरमा 118, ललितपुरमा 277, सिन्धुपाल्चोकमा 25 र सिन्धुलीमा 1 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 76 जना, तनहुँमा 37, गोरखामा 3, नवलपरासी पूर्वमा 65, लमजुङमा 21, बागलुङमा 8, मुस्ताङमा 1, म्याग्दीमा 1 र स्याङ्जामा 11 जनामा संक्रमण देखिएको छ। यता लुम्बिनी प्रदेशको अर्घाखाँचीमा 8 जना, कपिलवस्तुमा 8, गुल्मीमा 10, दाङमा 13, पाल्पामा 14, प्युठानमा 26, बर्दियामा 26, नवलपरासीमा 24, बाँकेमा 45, रूपन्देहीमा 125 र रोल्पामा 2 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको जुम्लामा 9 जना, दैलेखमा 13, सल्यानमा 3, हुम्लामा 4 र सुर्खेतमा 101 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 3 जना, कञ्चनपुरमा 18 जना, कैलालीमा 65, डडेलधुरामा 6, डोटीमा 1, दार्चुलामा 6, बाजुरामा 1, बझाङमा 4, बैतडीमा 12 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2283 जना संक्रमित
फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 44,171 पुगेको छ। काठमाडौँमा 35,636 जना, ललितपुरमा 5,035, भक्तपुरमा 3,500 जना सङ्क्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1,473 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 77,277 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 4,831 भएको छ। यस्तै होम आइसोलेसनमा रहनेको सङ्ख्या 19,966 छ भने संस्थागत आइसोलेसनमा 13,923 जना रहेका छन्। हालसम्म देशभर कुल 11,91,514 जनाको PCR विधिबाट परीक्षण भएको छ। सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गर्ने जनाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय गरिएको बताउनु भएको हो। यस्तै स्वास्थ्य सेवा विभागसँग भएको भेन्टिलेटर, आइसियु र अक्सिजन आदि सघन उपचारका लागि व्यवस्थापन गर्ने निर्णय गरेको छ। यस्तै अस्पतालले होटलहरूसँगको सहकार्य गरेर होटल आइसोलेसन सेन्टर सञ्चालन गर्न अनुमति दिने पनि निर्णय गरेको छ। आइसोलेसन सेन्टरका रूपमा प्रयोग गरिएका केन्द्रहरूलाई कोभिड अस्पतालमा रूपान्तरण गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन वात्तै बढेर अस्पतालका बेडहरू नपुग्ने अवस्था सृजना भएपछि सरकारले यो निर्णय लिएको हो। अस्पतालले होटलसँग मिलेर आइसोलेसन केन्द्र सञ्चालन गर्न चाहेमा सञ्चालन गर्दा मन्त्रालयको स्वीकृति लिई सञ्चालन गर्न पाउने गरी स्वीकृति दिने र सार्वजनिक पनि गर्ने। यस्तै सरकारले काठमाडौँ उपत्यकाका अस्पतालहरूलाई आकस्मिक बाहेक अपरेसन नगर्न निर्देशन दिएको छ। लक्षण भएका कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै मन्त्रालयले यो निर्णय गरेको हो। यसले कोरोनाका बिरामीहरूलाई केही हदसम्म आइसियु र भेन्टिलेटर बेड पाउने अपेक्षा गरिएको प्रवक्ता गौतमले बताउनुभयो। अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा सञ्चालित आइसोलेसन सेन्टरलाई लक्षणसहितका सङ्क्रमितहरू राख्ने गरी स्तरोन्नति गर्दै व्यवस्थापन गर्ने। यी ठाउँहरूमा अब कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय भएको छ। हाल देशभर 346 जना कोरोना सङ्क्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचारमा छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 67 जना भेन्टिलेटरमा र 279 जना सङ्क्रमित आइसियुमा उपचारमा छन्। मुलुकमा कोरोना भाइरसको सङ्क्रमण रोकिने लक्षण देखिएको छैन। यसलाई दैनिक थपिँदो सङ्क्रमितको दर र यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्याले सजिलै पुष्टि गरेको छ नै। मुलुकभर अहिले दैनिक जसो 12 देखि 13,000 सम्ममा PCR परीक्षण भइरहेको छ। सरकारीसँगै निजी क्षेत्रले पनि PCR का परीक्षण तीव्र पारेका छन्। तर PCR परीक्षणको रिपोर्ट ढिलो आउने गरेको गुनासो बढेको छ। एक रिपोर्ट। मुलुकको स्वास्थ्य क्षेत्रको पछौटेपनलाई कोरोना भाइरसको महामारीले उदाङ्गो पारिदिएको छ। अहिले महामारीले विकट रूप लिन थालेपछि सरकारले भने महामारीका सामु घुडा टेकिरहेको छ। धेरै क्षेत्रको दबावपछि मात्रै देशभर अहिले दैनिक 12 देखि 13,000 सम्म हाराहारीमा PCR परीक्षण हुने गरेको छ। कोरोनाको महामारी बढ्दै जाँदा अहिले प्रयोगशालामा चाप समेत बढेको छ। तर पछिल्लो समय PCR परीक्षण रिपोर्टको विषयलाई लिएर सर्वसाधारणको गुनासो बढेको छ। घरबेटीले पनि PCR रिपोर्ट माग्ने गरेका कारण र विभिन्न सरकारी पदका लागि समेत दरखास्त दिँदा PCR रिपोर्ट अनिवार्य मागिनुले सर्वसाधारण समस्यामा परेका छन्। यति हुँदाहुँदै पनि सर्वसाधारण जागिर, जीविका र आफ्नो जीवन सुरक्षाका लागि PCR टेस्ट गराउने गरेका छन्। तर विडम्बना PCR परीक्षण गराएर पनि रिपोर्ट समयमा नआउँदा धेरैको जागिर पाउने आशा निराशमा परिणत हुन्छ। अस्पताल प्रयोगशालाले तोकेकै समयमा पनि रिपोर्ट नदिँदा धेरै सर्वसाधारण यो भन्दा विकराल समस्या बेहोरिरहेका छन्। गत कार्यक्रममा हामीलाई यस्तै एउटा गुनासो आयो। वीरगञ्जका कृष्ण कुमार शाहले असोज 21 गते वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा PCR परीक्षण गराएका रहेछन्। उनलाई असोज 23 गते मध्याह 12 बजेसम्म रिपोर्ट आउँछ भनियो, तर उनले रिपोर्ट अहिलेसम्म पाएन। उनी नेपाल प्रहरीको असै परीक्षाको तयारीमा थिए, जसका लागि उनले असोज 22 गते 12 बजेसम्म आफ्नो रिपोर्ट बुझाइसक्नुपर्ने थियो।
तर परीक्षाको अन्तिम दिनमा समेत उनले रिपोर्ट बुझाउन नसकेपछि उनको जागिर पाउने आशा तुइयो। उनले अस्पतालमा रिपोर्टका लागि भौतारिँदै गरेका बेला हामीलाई गरेको गुनासो सुन्नुहोस्। 23 गते 22 गते त हुँदैन, 23 गते म 12 बजेसम्म दिन्छु भन्नुभएको थियो। हजुर मैले असैको लागि मैले तयारी गरेको थिएँ। हजुर अनि उहाँले 23 गतेसम्म मेरो रिपोर्ट दिनु भएन। हजुर रिपोर्टै नभएपछि त त्यहाँ त अब कामै छैन गएर। भनेपछि तपाईँ एक्जामको तयारीमा हुनुहुन्थ्यो, जागिरको तयारीमा हुनुहुन्थ्यो। तपाईँको लास्ट डेट 23 गते थियो, तर त्यही 23 गते तपाईँलाई 12 बजेसम्म रिपोर्ट दिन्छु भनियो, तर दिएन सर। कति बजे दियो रिपोर्ट? रिपोर्टै दिएन सर, फोन गर्दा पनि फोनै रिसिभ गर्नु भएन सर कसैले। भनेपछि तपाईँको एक्जाम पनि छुट्यो, अब तपाईँले एक्जाम पनि दिन पाउनु भएन, फर्म पनि भर्न पाउनु भएन है? हजुर हजुर। वीरगञ्जका कृष्ण कुमार शाह एक प्रतिनिधि पात्र मात्र हुन्। यस्तो समस्या अहिले धेरै नेपालीहरूले भोग्नु परिरहेको छ, जुन यथार्थ हो। तर पहुँचवालाले भने 3-4 घण्टामै हातमा रिपोर्ट पाउने गरेका छन्। यो कति न्यायोचित छ? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकी परियोजनाबारे उच्च स्तरीय र निष्पक्ष छानबिनको माग गर्नुभएको छ। बुढी गण्डकी जलविद्युत आयोजनामा भ्रष्टाचार भएको प्रमाण ल्याउन नेपाली कांग्रेसले चुनौती दिएपछि डाक्टर भट्टराईले छानबिनको माग गर्नुभएको हो। पछिल्ला सरकारले कमिसनखोरहरूको संलग्नतामा बदनाम विदेशी कम्पनीलाई परियोजना दिएको र अहिलेसम्म अलपत्र रहेको भन्दै भट्टराईले छानबिनको माग गर्नुभएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार विज्ञप्ति जारी गर्दै प्रमाण सार्वजनिक गर्न चुनौती दिएपछि भट्टराईले ट्विटरमा बुढी गण्डकी जलविद्युत आयोजनामा भएको भ्रष्टाचारको छानबिनमा आफू पनि लागि पर्ने र सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। भट्टराईले केही दिन अघि गोरखामा आयोजित कार्यक्रममा बुढी गण्डकी आयोजनामा नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 9 अर्ब रुपैयाँ भाँडेर खाएको बताउनु भएको थियो। त्यसको प्रमाण दिन समेत आफू तयार रहेको भट्टराईको दाबी थियो। मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालिसकेका भट्टराईले लगाएको आरोपलाई लिएर सामाजिक सञ्जालमा ओली, प्रचण्ड र देउवामाथि प्रश्न उठेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कर्णाली प्रदेश सभाका कांग्रेस संसदीय दलका नेता एवं पूर्व मन्त्री जीवन बहादुर शाहीले हुम्लामा चीनले नेपाली भूभाग मिचेको दावी गर्नुभएको छ। हुम्लाको लिमीको ललोङजोङमा नेपाली भूमिमा चिनिया पक्षले सीमा मिचेर भौतिक संरचना निर्माण गरेको उहाँले दावी गर्नुभएको हो। चीनले नेपाली भूमि अतिक्रमण गरे भौतिक संरचना निर्माण गरेको समाचार बाहिर आएपछि शाहीको टोली पनि स्थलगत अध्ययनमा गएको थियो। सीमा क्षेत्रको अवलोकन गरेर फर्कनु भएका शाहीले पत्रकार सम्मेलन गर्दै चीनले लिमीको लाप्चा क्षेत्रको दाहिने लाप्चामा रहेको 12 नम्बर पिलर पुनः निर्माण गरेको 9-2 नम्बर पिलरलाई मध्य बनाएर भौतिक संरचना निर्माण गरेको 7-2 नम्बर पिलर पत्ता नलागेको तथा 6-1-5-1 र 5-2 नम्बर पिलरलाई आफ्नोतिर पारी नेपाली भूमिका घेराबार गरेको उहाँको भनाइ छ। यसअघि नेपाली भूमिमा चीनले मिचेको अभिव्यक्ति दिएपछि हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज महाललाई गृह मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। सीमा स्तम्भ अवलोकनमा जाने क्रममा चिनिया सुरक्षाकर्मीले ढुङ्गा हानेर अभद्र व्यवहार गरेको समेत उहाँले बताउनु भएको छ। सीमा समस्या समाधानका लागि संघीय सरकारले तत्काल पहल गर्नुपर्ने उहाँले आग्रह गर्नुभयो। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ कर्णाली प्रदेश सभाका कांग्रेस संसदीय दलका नेता एवं पूर्व मन्त्री जीवन बहादुर शाही। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी यहाँहरू यो अध्ययन टोलीका लागि पुग्नु भएको छ। यसअघि पनि सरकारी टोलीले त्यहाँ अध्ययन गरेर फर्किएको थियो। यहाँहरूले अध्ययन गरिरहँदा के पाउनुभयो यसबारे जानकारी गराउनुहोस् न। धन्यवाद। हामी जुन पहिला सरकारी टोलीले जुन कुराहरू गरेको छ त्यहाँ गइसकेपछि हाम्रो भूमि मिचिएको छैन भनेर जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदन दिनको कारण के थियो भने सरकारी टोली सिडिओको अध्यक्षतामा गएको टोली नफर्किँदै हाम्रा यस मुलुकका सरकारका प्रवक्ताले
मिचिएको छैन भनेर पहिला नै भनिसक्नु भएको थियो। त्यसकारणले त्यो सरकारको प्रवक्ताले नै मिचिएको छैन भनेपछि निरै सिडिएर केही भन्न सक्ने अवस्था रहेन। त्यसकारणले हामी गयौँ। जुन अहिले यहाँले भन्नुभयो यहाँको ब्याकग्राउन्डमा लोलुङजङ भन्दा माथि 12 नम्बर पिलर छ, जुन 12 नम्बर पिलर चाहिँ 5018 को हाइटमा अवस्थित छ र त्यो पिलर सायद तपाईहरुले त्यो फोटोहरु पनि पाइसक्नु भएको होला, हामीले पठाएका छौं। त्यसमा चाहिँ त्यो जुन बेला लोलुङजङमा बनेका 9 वटा भवनहरु थियो त्यो बन्ने सिलसिलामा नै त्यो पिलर पनि परिवर्तन भएको छ। त्यो पिलर पुराना पिलरहरुलाई फुटारेर नयाँ बनाइएको छ। अब के हुन्छ भने पिलरहरुको बनाउँदाखेरि दुईटा देशको नै सहमतिमा पिलर बनाइन्छ, तर त्यसरी नबनाएर एकतर्फी ढंगले बनाइएको छ, कलर लगाइएको छ। यसको अर्थ अलिकति मात्रै ओरिएन्टेसन चेन्ज गर्ने बित्तिकै हाम्रो चाहिँ भूगोल अर्को ठाउँमा गएको हुन्छ। अनि त्यसमा म अर्को एउटा यहाँहरुलाई के भन्न चाहन्छु भने जुन ठाउँमा लोलुङजङ भन्ने ठाउँमा घरहरु बनाइएको छ त्यसको पश्चिम उत्तरतिर करिब 2 देखि 3 किलोमिटरको दूरीमा गतपुदोचा भन्ने सानो पानी ढलो छ। त्यो भन्दा यता हामीले मोटर बाटो बनाइएको। त्यो बेला चिनिया ग्रुपहरु आएर त्यो गतपुदोचा भन्दा पारिपट्टि उहाँहरुको चाहिँ चौकी थियो, उहाँहरुको आर्मी बस थियो, सीसी क्यामेराहरु राखेको। त्यो भन्दा यता चाहिँ हामीले मोटर बाटो बनायौं। तर आज आएर त्यो बनाएको 2-3 किलोमिटर मोटर बाटो पनि उहाँहरुको भित्र भनेर लगियो हैन। अनि त्यो पिलर पनि नयाँ बनाएपछि तपाईहरुले जसलाई पनि सोध्न सक्नुहुन्छ कि हाम्रो 2007 भन्दा पछि संयुक्त इन्स्पेक्सन भएकै छैन। त्यसपछि बीचमा के हल्ला आयो भने यो कारणले पनि हाम्रो त्यो भूमि मिचिएको र त्यहाँका लोकलहरुले सधैँ त्यहाँ बसेर चौरीहरु पालन पोषण गरेको ठाउँ हो। त्यसलाई चाहिँ सरकारले हल्को ढंगले लग्यो। अनि त्यसपछि उता हिल्सा भन्दा माथि टाकुल्ले भन्ने ठाउँ छ, जुन ठाउँमा पछि एउटा हल्ला के आयो भने 11 नम्बरको पिलर चाहिँ हामीले भेटायौं भनेर भने। मेरो भनाइ के छ भने न त्यो 11 नम्बरको पिलर हराएको थियो न यिनले कसैले भेटाएका हुन्। त्यो चाहिँ 5202 मिटरमा 5202 मिटर माथि अवस्थित छ र 11 नम्बरको पिलर त्यसमा देखिन्छ। त्यो फोटो तपाईहरुलाई हामीले पठाएका छौं। हजुर, ठीक छ। अब विशेष गरी म तपाईलाई सोध्न चाहन्छु, विशेष गरी अब यसअघि पनि अब चीनले नेपाली भूमि मिचेको भनेर अभिव्यक्ति दिएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी दत्तराज महाललाई पनि गृह मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। अब यहाँहरुको टोलीले पनि अध्ययन गरिसके पश्चात चीनले भूमि मिचेकै हो भन्ने किसिमको यहाँहरुको निष्कर्ष रहेको छ। यहाँहरुले पत्रकार सम्मेलन नै गर्नुभएको छ, वक्तव्य जारी नै गर्नुभएको छ। यसलाई पुष्टि गर्ने थप आधिकारिक रूपमा बलियो आधार चाहिँ के छ तपाईहरुसँग? मैले भने आधार त अब 9 नम्बर पिलरको अघि तपाईले कुरा गर्नुभयो। 10 गजा भनेको के हो? जहाँ पिलर हुन्छ त्यो पिलरमा त कुनै जोडेर संरचना अथवा गेट बनाउन पाइन्न नि त हैन। 10 गजा भनेको नै उनीहरुले केही 20-25 मिटर उता बनाउनु पर्ने। त्यो फोटो तपाईहरुलाई पठाएको छ, तपाईले हेर्नै भएको होला। आधार त्यो बीचमा गरेको त्यो एउटा आधार भइहाल्यो। जुन 8-1 को पिलर छ त्यो हामी कहाँ छ, त्यसको केही समस्या भएन। 7-1 को पिलर हामी कहाँ छ, नेपालपट्टि छ, त्यो केही भएन। 7-2 को उहाँहरुपट्टि हो, त्यो चाहिँ देखिदैन, हामीले नदेखा पनि हुन सक्छ, त्यो हरायो। 6-1 को पिलर नेपाली भूमिको पिलरलाई उहाँहरुले बार बन्देज गरेर त्यो फोटोहरु तपाईहरुले पक्कै पनि हेर्नुभयो होला। हाम्रो त्यहाँको चाहिँ स्थानीय चौकी जुन बसेको छ, हामीले फोटो खिचेका छौं। त्यो बार त्यो पिलर चाहिँ उहाँहरुले आफू भित्र पारेर बाहिर चाहिँ बार लगाएको छ। यो भन्दा ठूलो प्रमाण के चाहिन्छ? 5-2 को पिलर पनि उहाँहरुले बार लगाएर आफूतिर राख्नु भएको छ। उहाँहरुको तरिका के रहेछ भने त्यसरी बार लगाउने, पछि ती पिलरहरुलाई भत्काउने अनि बार यतापट्टि चाहिँ अर्को पिलर बनाइदिने। त्यो 12 नम्बरको पिलर तपाईहरुले हेर्नुभयो भने भर्खर कलर लगाएको छ। जबकि 12-15 वर्ष भयो हाम्रो चाहिँ दुई देशको त्यो पिलरहरु मर्मर समार भएका छैनन् भने यो भन्दा ठूलो प्रमाण अरु के खोज्ने भनाइ चाहिँ मेरो चाहिँ यहाँ। अब यसअघि पनि सरकारी टोली त्यहाँ अध्ययनका लागि पुगेर फर्किसकेको स्थिति छ। अब तपाईहरु को जानु भएको थियो? अध्ययन टोलीमा को सहभागी थियो तपाईहरुसँग? अध्ययन टोलीमा म आफू थिएँ। अनि हाम्रो गोरखापत्रको समाचारदाता हुनुहुन्थ्यो, के अरे यो हेक्पा नामका गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि चाहिँ
न्युज 24 कै तपाईँहरूको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो। त्यसपछि हाम्रो महिला सङ्घको पनि अध्यक्ष हुनुहुन्थ्यो, पूर्व सभासद हुनुहुन्थ्यो। त्यस्तै गरेर हाम्रो त्यहाँका लोकल स्थानीय जुन जसले देखेका थिए अरू के अरे सदस्यहरू हुनुहुन्थ्यो। करिब करिब हामी चाहिँ त्यहाँ यी सबै पिलरहरू फेरि हाम्रो चाहिँ सरकारी टोली गएको चाहिँ 2 ठाउँमा गयो। यो चाहिँ 6-1 मा पनि गएन, 5-1 मा पनि गएन, 2-1 मा पनि गएन, 10 को पिलर पनि हेरेन। त्यो नजिक हुँदाहुँदै हामी करिब करिब 18-19 जनाको हाम्रो टोली थियो। हजुर, अब विशेष गरी तपाईँहरू त्यहाँ जाने क्रममा चिनिया सुरक्षाकर्मीले ढुङ्गा हानेर अभद्र व्यवहार गरेको भन्ने किसिमको दाबी पनि यहाँले गर्नुभएको छ। यसबारे बताउनुहोस् न, के भएको हो? यो हामीलाई ढुङ्गा हानेको होइन। जुन तपाईँहरूले त्यो फोटो देख्नुभयो होला, हाम्रो अहिले चाहिँ 2टा त्यहाँ बेस छ, चौकी छ हिल्सामा। एउटा जनपदको सैसाबको इन्चार्जमा छ, अर्को सशस्त्रको पनि सैसाबकै इन्चार्जमा छ। हुनु त इन्सपेक्टरको इन्चार्जमा हो, उहाँ चाहिँ घर बिदा आएको बेला। अनि सशस्त्रको के अरे सैसाब उहाँ म त्यहाँ पुग्नुभन्दा 2-3 दिन अगाडि त्यो 6-1 को पिलरमा उहाँ सरासर जानुभयो। त्यहाँ गइसकेपछि हाम्रो प्रहरीमाथि चाहिँ ढुङ्गामुढा भएको त्यो कुरा उहाँले मलाई भन्नुभएको। हामीलाई ढुङ्गामुढा गरेको होइन। तर हामी गएको दिनमा हामी गयौँ, हामी सरासर फर्किँदै थियौँ। हिल्साको पारिपट्टि उनीहरूको बडैमानको चाहिँ इमिग्रेसनको भवन छ। धेरै अब हाम्रो काठमाडौँभन्दा पनि राम्रो त्यस्तो भवन बनाएका छन्, स्विमिङ पुल भएको सारा बनाएका छन्। मभन्दा करिब करिब 500-600 मिटर अगाडि चाहिँ नाम्खा गाउँपालिका उपाध्यक्ष पेमा लामा चाहिँ गइरहनु भएको थियो। म चाहिँ 500 मिटर जति पछाडि थिएँ। पारिपट्टिबाट एउटा धुवाँ जस्तो चाहिँ भट्ट आयो। अनि मेरो पिएसओ हल्सा पनि हुनुहुन्थ्यो, उहाँले पनि के धुवाँ आयो भन्नुभयो। अनि मैले चाहिँ के भन्यो भने अब यो सायद चाहिँ काम गरिरहेका छन्, केही होला भन्ने भयो। पछि बेलुका हामी घरमा भेट्दाखेरि, त्यहाँ बस्ने होटलमा भेट्दाखेरि उहाँले के भन्नुभयो भने यिनीहरूले असर ग्यास हाने, उहाँको आँखा पनि रातो रातो भएको थियो। त्यति हो, मलाई चाहिँ त्यसले कुनै असर पारेको होइन। ढुङ्गामुढा गरेको त हाम्रो प्रहरीमाथि ढुङ्गामुढा गरेको। त्यसपछि अर्को कुरा चाहिँ जुन भूमि छ त्यो 6-5-1 को 6-1 को त्यो छेउमा हाम्रो चाहिँ आबादी जग्गाहरू पनि छन्। त्यसमा चाहिँ चरण चल्ती गर्न जाँदाखेरि हाम्रा गाउँलेहरूलाई पनि उनीहरूले चाहिँ टिक्न दिएर ढुङ्गामुढा उहाँहरूलाई पनि गरेको। उहाँहरू चाहिँ पारिपट्टि बस्ने, हाम्रो भूमिलाई प्रयोग गर्ने, अनि हामीलाई चाहिँ उहाँहरूको 1 इन्ची भूमिमा पनि हिँड्न नदिने, त्यो कुरा भएको चाहिँ हो। हुन्छ, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि यस्तो संवेदनशील कुरामा चाहिँ हाम्रा तथ्य चाहिँ फ्याक्टमा रहेका कुराहरू बाहिर ल्याइदिनु भएकोमा न्युज 24 लाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरूमा हुनुहुन्थ्यो कर्णाली प्रदेश सभाका काङ्ग्रेस संसदीय दलका नेता एवं पूर्व मन्त्री जीवनबहादुर शाही। अब बिजनेस न्युज। नेपाल निर्माण व्यवसायी महासंघले कोभिड र लकडाउनका कारण निर्माण कार्य रोकिएको हुँदा सम्पूर्ण विकास परियोजनाको म्याद 1 वर्ष थप गर्न सरकारसँग माग गरेको छ। विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनका कारण गत चैत 11 गतेपछि निर्माण कार्य अवरुद्ध भएको भन्दै महासंघले रोकिएको निर्माण कार्यका लागि थप 1 वर्षको समय थप गर्न माग गरेको छ। सार्वजनिक खरिद ऐनले पनि महामारीलाई विषम परिस्थितिमा परिभाषित गरेको हुँदा सम्पूर्ण परियोजना एवं ठेक्काहरूको म्याद स्वतः 1 वर्ष थप गर्न नेपाल सरकारबाट नीतिगत निर्णय गर्न महासंघले माग गरेको जनाएको छ। कोरोनाको महामारी र लकडाउनबाट सरकारी क्षेत्रका विकास निर्माणका योजनाहरू प्रभावित हुँदा निर्माण क्षेत्रमा आबद्ध श्रमिक मजदुर र व्यवसायीहरू प्रभावित भएको महासंघले जनाएको छ। यो बजेटको अभावको कारणले हो या कोभिडको कारणले हो या कर्मचारीहरूले चाहिँ काम राम्रोसँग नगरेको कारणले हो, कुनै पनि कारणले होस्, तर नेपालका निर्माण व्यवसायीहरूलाई अहिले भुक्तानी चाहिँ नगरेको अवस्था छ। र मलाई मेरो जानकारीमा आएसम्म नेपाल सरकारले चाहेको खण्डमा अहिले 1 खर्ब रुपियाँसम्म भुक्तानी दिन सक्ने त्यो मात्राको बिल चाहिँ निर्माण व्यवसायीहरूको अड्केर विभिन्न प्रदेशमा स्थानीय स्तरमा सङ्घीय सरकारमा अड्केर बसेको छ। निर्माण व्यवसायी महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमवाङलाई भेटेर लकडाउनबाट निर्माण क्षेत्रमा परेको समस्याको विषयमा ध्यानाकर्षण गरेको थियो।
कोरोना प्रकोपका कारण केही राष्ट्रिय गौरवको आयोजना पनि प्रभावित भएका छन्। विभिन्न निर्माण कार्यको भुक्तानी समेत नपाउँदा व्यवसाय पेसाबाटै पलायन हुने गम्भीर खतरा उत्पन्न भएको तर्फ महासंघले सरकारको ध्यानाकर्षण गराएको हो। शेयर बजारमा सामान्य सुधार आए पनि कारोबार रकममा भने कमी आएको छ। सोमबार शेयर बजारको नेप्से परिसूचक 1.74 अङ्कले बढेर 1578.01 बिन्दुमा कायम भएको छ। 189 कम्पनीको 68,15,710 किता शेयर 1,94,90,60,194 रुपैयाँको शेयर किनबेच भएको छ। गत साता जलविद्युत कम्पनीको शेयर बढे पनि पछिल्लो दिनमा जलविद्युत कम्पनीको शेयर बढ्न सकेको छैन। कोरोनाको बढ्दो संक्रमणबाट पनि लगानीकर्ता अन्योलमा परेको विश्लेषकहरूको अनुमान छ। सोमबार शेयर बजारमा बैंकिङ, होटल, विकास बैंक, माइक्रो फाइनान्स समूहको उपसूचकमा सुधार आएको छ भने जीवन बीमा, निर्जीवन बीमा, जलविद्युत कम्पनी, वित्त कम्पनीको उपसूचकमा गिरावट आएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। दुबई स्थित शारजाह रङ्गशालामा बेङ्गलोर र कोलकाता 7औं खेलका लागि मैदान उत्रिएका हुन्। शारजाह क्रिकेट स्टेडियममा बेङ्गलोर 5औं जितको खोजीमा छ। अघिल्लो 6 खेलमा बेङ्गलोर 4 जित सहित 8 अङ्क जोडेको छ। अघिल्ला 6 खेलमा बेङ्गलोरले 4 जित सहित 6 अङ्क जोडेको छ। विराट कोहलीको कप्तानीमा रहेको बेङ्गलोर 4औं स्थानमा छ। कोलकातालाई हराएर बेङ्गलोर शीर्ष 2 भित्र उक्लन चाहन्छ, तर दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रिएको कोलकातालाई हराउन बेङ्गलोरलाई भने त्यति सहज हुने छैन। कोलकाता पनि 5औं जितको खोजीमा छ। 6 खेलमा 8 अङ्क जोडेको कोलकाता तेस्रो स्थानमा छ। अब अनुला महर्जनका साथमा फटाफट न्युज। नेकपा अध्यक्षद्वय ओली र दाहालबीच छलफल। कर्णालीका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पार्टी एकता विपरीत भएको दावी। अस्थिरता नल्याउन ओलीलाई आग्रह। मुख्यमन्त्री विरुद्ध पार्टीकै सांसदहरूद्वारा प्रस्ताव दर्ता गर्नु अनिश्चितताको संकेत हुन सक्ने नेकपाका नेता भीम रावलको भनाई। समयमै नेतृत्वको गम्भीर ध्यान जानुपर्ने धारणा। कांग्रेसको चुनौतीपछि उच्चस्तरीय र निष्पक्ष छानबिन गर्न पूर्व प्रधानमन्त्री भट्टराईको माग। प्रमाणसहित सहयोग गर्ने प्रतिबद्धता। आकस्मिक बाहेकका शल्यक्रिया नगर्न उपत्यकाका सबै अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पताल बनाइने। पछिल्लो 24 घण्टामा थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 1,11,802 पुग्यो। एकै दिन काठमाडौँ उपत्यकामा थप 2283 जना नयाँ कोरोना संक्रमित थपिए। काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण सोमबार 9 जनाको मृत्यु। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 645 पुग्यो। सरकारले लकडाउनको सोच नबनाएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको प्रस्तोक्ति। विकल्पका बारेमा विज्ञहरूको राय सुझाव लिइरहेको जानकारी। काम कारबाही चित्त बुझ्दो नभएको भन्दै कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले हटाए प्रमुख सचेतक। नयाँ सचेतकमा सीता नेपाली नियुक्त। प्रदेश 2 सभाबाट प्रदेश पदक र स्वास्थ्य सेवा सम्बन्धी 2 विधेयक सर्वसम्मत पारित। सम्मानित गर्ने व्यक्तिलाई नगद पुरस्कार समेत उपलब्ध गराइने। आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र र मनमोहन अस्पताललाई कोभिड-19 अस्पतालमा स्तर उन्नति गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। हाल दुवै आइसोलेसन सेन्टरको रूपमा सञ्चालित।
नक्कली नागरिकता बनाई 50 करोड मूल्य बराबरको अर्काको जग्गा बेच्न खोज्ने व्यक्ति पक्राउ। ललितपुरका केवल प्रताप जंगराना प्रहरी नियन्त्रणमा। कास्कीको पोखरा क्यानोइङ 7 महिनापछि पुनः सञ्चालनमा। कोरोनाको जोखिम रहे पनि स्वास्थ्य सतर्कताको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर सञ्चालन गर्ने जानकारी। काठमाडौँको कालीमाटीबाट आइपिएलमा सट्टेबाजी गर्ने भारतीय नागरिक सहित 7 जना पक्राउ। 1,85,000 रुपैयाँ नगद समेत बरामद। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई कुटपिट गरेको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा सिराहा गोलबजारका 23 वर्षीय रूपेश शाह र 24 वर्षीय रविन कुमार लामा। चाड पर्व नजिकिँदै गर्दा लुम्बिनी प्रदेशका सबै जिल्लामा प्रहरी र प्रशासनको सक्रियता। सम्भावित अपराधका घटना रोक्न प्रहरीसँगको समन्वयमा सुरक्षा योजना बनाइयो। ग्यासको नयाँ सिलिन्डर किन्दा अनिवार्य रसिद लिन उपभोक्तालाई नेपाल ग्यास उत्पादक सङ्घको आग्रह। सिलिन्डरको धरौती मूल्य बुधबारदेखि देशभर कार्यान्वयनमा आउने। रौतहटको श्रीराम सुगर मिल्स बन्द हुँदा 580 जनाले रोजगारी गुमाए। कर्मचारीले पाउनुपर्ने 4 करोड रुपैयाँ समेत पाउन बाँकी। आज शेयर बजारमा सामान्य सुधार आए पनि कारोबार रकममा भने कमी। नेप्से परिसूचक 1.74 अङ्कले बढेर 1578.01 बिन्दुमा कायम। बार्सिलोनालाई पछि पार्दै रियल मड्रिडले स्पेनिस युवा डिफेन्डर राफाएल आब्राडोरलाई अनुबन्ध गर्न सफल। आब्राडोर रियलको युथ टोलीमा सामेल हुने। दिल्ली क्यापिटल्सका ब्याट्सम्यान ऋषभ पन्त एक साता टोली बाहिर रहने। मांसपेशीमा देखिएको समस्याका कारण नखेल्ने कप्तान श्रेयस अय्यरले दिए जानकारी। चीनको छिङताओमा 1 दर्जन बढीमा कोरोना संक्रमण देखियो। 90 लाख जनसङ्ख्या रहेको छिङताओ शहरमा 5 दिनभित्र सबैको कोरोना परीक्षण गरिने। कोरोना भाइरसबाट आफू पूर्ण रूपमा निको भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। आफूबाट कोरोना संक्रमणको जोखिम नरहेको भन्दै चुनावी प्रचारमा फर्किन तयार रहेको प्रस्तोक्ति। र अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। लिलामीबारे नयाँ विधि विकास गर्ने अमेरिकी अर्थशास्त्री मिलग्रोम र विल्सनलाई दिने। अब एउटा रोचक प्रसङ्ग। मेक्सिकोमा 4 फिट अग्लो मुसा भेटिएको छ। गत शुक्रबार भएको भारी वर्षापछि मेक्सिको शहरको एक नालीमा यति ठूलो मुसा भेटिएको हो। नाली सफा गर्दै गरेका कामदारहरूले नालीमा डुबेको एक ठूलो मुसा फेला पारेका थिए। पहिलो पटक मुसा देख्दा डराएका कामदारले नजिकै गएर त्यसलाई बाहिर निकाल्ने प्रयास गरेका थिए। तर हेर्दै जाँदा कामदारहरूले उक्त मुसा मूर्ति भएको पत्ता लगाएका थिए। हेलोविन प्रपमा प्रयोग भएको उक्त मुसा एभेलिन लोपेज नाम गरेकी एक महिलाले आफ्नो भएको दावी गर्दै वर्षौं पहिले आएको आँधी बेहरीमा हराएको बताएकी थिइन्। उनले आफ्नो मुसा हराउँदा खोजिदिन सहयोग मागेको तर कुनै काम नभएको बताएकी छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अविश्वासको प्रस्तावले कर्णाली प्रदेशको नेकपामा किचलो। प्रस्ताव पार्टी एकता विपरीत भएको नेकपा अध्यक्ष दाहालको दावी। मुख्यमन्त्री शाहीले हटाए प्रमुख सचेतक। यो प्रक्रिया सम्मतका बाटो, यो विधि सम्मत बाटो। 24 घण्टामा देशभर 4047 जनामा कोरोना। सक्रिय संक्रमित 34,000 नजिक। सबै सरकारी अस्पताललाई कोभिड बनाउने सरकारको निर्णय। सहितका संक्रमितहरू राख्ने गरी स्तरोन्नति गर्दै व्यवस्थापन गर्ने। दैनिक 12,000 बढीको पीसीआर परीक्षण भए पनि रिपोर्ट आउनमै ढिलाइ। समयमा रिपोर्ट नआउँदा सर्वसाधारण मानसिक त्रासमा। 23 गतेसम्म मेरो रिपोर्ट दिनु भएन। हजुर, रिपोर्टै नभएपछि त त्यहाँ त अब कामै छैन गएर। चीनद्वारा हुम्लामा भूमि मिचिएको कांग्रेस संसदीय टोलीको निष्कर्ष। सीमा अतिक्रमण गर्दा पनि सरकार मुखदर्शक भएको टोली संयोजक जीवन शाहीको आरोप। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। लिलामीबारे नयाँ विधि विकास गर्ने अमेरिकी अर्थशास्त्री मिलग्रोम र विल्सनलाई दिइने।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ओली प्रचण्ड र देउबा मिलेर 9 अर्ब भ्रष्टाचार गरेको आरोप लगाएका छन्। यो आरोप सत्य होला मिलेर खाए होलान् भन्नेले तालीमा र होइन यो आधारहीन आरोप हो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।